मोती माला मेन चाहिँ खोज्दै हाम्रोमा धेरै भन्दा धेरै खोज्ने आउने भनेको मोती मालाहरु एकदमै विभिन्न कलरमा यो चाहिँ फेरि ओरिजिनल है हामीसँग पोर्टेट पनि छ जापानीज पर्ल छ भनेपछि डबल पोर्टेट भयो यो चाहिँ रियल ओरिजिनल मोती यस्तै यस्तो हुन्छ हामीसँग चाहिँ अन्त सजिलै नपाइएला यो चीजहरु यस्तै यस्तैको डिमान्ड छ हाम्रोमा यो भाइरल पान्डोरा के यसले पुरा बवाल मचाइराखेको छ यो चाहिँ अलिक धेरै भाइरल भन्दा पनि तखलकै मचिएको छ यसले यो पान्डोरा यो चाहिँ एकदमै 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 डिमान्डमा अहिले हाम्रो हातमा लगाउने हातमा लगाउने यो मोती यो मुङ्गाहरू चाहिँ उहाँकोमा एकदमै ओरिजिनल ओरिजिनल पाइन्छ जुन सामान हामीले 550 बेचिरहेको थियौँ भनेपछि त्यो अहिले 250 छ 50% डिस्काउन्ट 50% डिस्काउन्ट अफरहरू भइरहेको छ हरेक सामानमा हो त्यो हरेक सामानमा छ हजुर हरेक सामानमा छ म्यामलाई फलो गरेको छु कि पहिलेदेखि टिकटकमा देखिरहेको थिएँ म चाहिँ आउन चाहिँ फर्स्ट उहाँबाट चाहिँ हामीले एउटा गरी खानुपर्छ हामीले आफै गरेर खानुपर्छ भन्ने एउटा हिम्मत पनि सिक्नुहुन्छ यहाँ आएर हामी सामान मात्रै किन्दैनौँ उहाँको हिम्मतलाई हेरेर हामीले फलो गर्न पनि सक्छौँ राम्रो चिजहरू जस्तो कि जति पनि छ हाम्रो सबै यो थाइम्याटहरू थाइल्यान्डको सामानहरू अनि हङकङको मोती काम भनेको एउटा जुनुन हुनुपर्छ म भन्छु मान्छेहरूमा एउटा जुनुन हुनुपर्छ काम गर्ने सपना शर्माजी स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते हजुर के छ तपाईँकोमा यो अहिले तपाईँको जयनगरपुरका जेम्स एन्ड ज्वेलरीमा के सामानहरू पाइन्छ के चिजहरू पाइन्छ त्यो बारेमा बताइदिनुहोस् न सामानहरूको त अब धेरै भेराइटिजहरू छ हामीसँग अहिले चाहिँ एकदमै यसमा ट्रेन्डमा आएको चाहिँ हाम्रो यो मोतीहरू मोतीमालाहरू अनि हाम्रो ती हमेसा यो दसैँ आउनुभन्दा अगाडि हामीले यो सेलहरू लाउने गरेछौँ अहिले चाहिँ एकदमै धमाधम सेलको थुप्रै सामानहरू छ अहिले हामीसँग त्यही 100 रुपियाँदेखि स्टार्टिङ भएर 850सम्मको हाम्रो सेलहरू छ त्यस्तै गरेर मोतीमालाहरू मोतीमाला मेन चाहिँ खोज्दै हाम्रोमा धेरैभन्दा धेरै खोज्ने आउने भनेको मोतीमालाहरू एकदमै विभिन्न कलरमा यो चाहिँ फेरि ओरिजिनल है हामीसँग पोर्टेट पनि छ जापानिज पर्ल छ भनेपछि डबल पोर्टेट भयो यो चाहिँ रियल ओरिजिनल मोती कति पर्छ त्यसको चाहिँ त्यो होलसेल एन्ड रिटेल दुइटा प्राइस छ हजुर हाम्रोमा 750 स्टार्टिङ छ ओरिजिनलमा यो चाहिँ ओरिजिनल मोतीमाला हो यो पिङ्क भयो त्यस्तै गरेर विभिन्न कलरहरूमा छ यो यो सिक्का भन्छ यसलाई सिक्का यो डबल यस्तो छ हाम्रो डिजाइन पनि आफै गर्ने भएको भएर हाम्रो डिजाइनहरू सबै आफै गर्छौँ सो यो छ पर्पल कलरमा व्हाइट कलरमा विभिन्न कलरमा विभिन्न डिजाइनहरूमा विभिन्न साइजमा सबै मोतीहरू मेन फेमस भनेको विशाल बजार भन्ने बित्तिकै मोती माला फेमस नै हो हाम्रोमा चाहिँ बढी जस्तो यही मोतीको माला हो अब अहिले ग्राहकहरू कतिका आएका छन् तपाईँकोमा यो मोतीमाला किन्नको लागि अथवा ग्राहकहरू यहाँ आएर चाहिँ बढी जस्तो चाहिँ के चिज माग गर्छन् तपाईँहरूसँग ग्राहकहरूको त आएकोमा नि एकदमै माता रानीको कृपाले अब सबैको प्यारले चाहिँ अब 19 वर्ष भयो मैले काम गरेको 19 वर्षमा काम यसपालि चाहिँ यो एकदमै बढेको भनेको बढी जस्तो खोज्ने भनेको त्यही राशि रतन र मोतीको माला बढीभन्दा बढी अनि हाम्रो गोल्डको पनि हो सिल्भरको पनि हो डायमन्डको पनि हो मैले बारम्बार भनिरहेको छु जस्तो यो विभिन्न यस्तो यस्तो हुन्छ हामीसँग चाहिँ अन्त सजिलै नपाइएला यो चिजहरू यस्तै यस्तैको डिमान्ड छ हाम्रोमा डिजाइनरको ग्राहकहरू यहाँ कतिको सन्तुष्ट हुन्छन् कति कतिको चाहिँ खुसी भएका छन् तपाईँहरूकोमा आएर सामान किनिसकेपछि चाहिँ एकदमै खुसी छन् एकदमै उहाँहरूको प्यार उहाँहरूको जुन विश्वास छ त्यो विश्वासलाई पनि हामीले कायम नै राखेको छौँ र एकचोटि आएको कस्टमर दुबारा चाहिँ रिपिट हुन्छ हाम्रोमा हिजोको दिनमा आन्टीहरूलाई दिजुहरूलाई ल्याइदिन पाएको थिएँ भनेपछि आज उहाँहरूकै बुहारी छोरीहरू आउँदाखेरि दुई पुस्ते चाहिँ सम्हालेँ कि मैले एकदमै खुसी लाग्छ मलाई भनेपछि यहाँ आएका जति पनि ग्राहकहरू छन् तपाईँहरूकोमा आएर सामान किनेको ग्राहकहरू तपाईँहरूकोमा आउने ग्राहकहरू खुसी छन् सन्तुष्ट छन् तपाईँहरूबाट तपाईँहरूको सेवाबाट एकदमै धन्यवाद पनि भन्न चाहे उहाँहरूलाई एकदमै खुसी भइसक्यो तपाईँहरूकोमा चाहिँ ग्राहकहरू कुन माध्यमबाट आउँछन् कसरी तपाईँहरूसँग चाहिँ आइपुग्छन् तपाईँहरूको चाहिँ प्रचार प्रसार भनौँ न कसरी चाहिँ तपाईँहरूसँग जोडिएका हुन्छन् के छ प्रचार प्रसार त अहिलेसम्म अथवा तपाईँहरूको यो सामान यहाँ छ भने चाहिँ कसरी थाहा पाउनुहुन्छ उहाँहरूले हजुर हजुर अहिलेसम्म हामीले प्रचार प्रसार भन्ने त केही पनि गरेका थिएन यो 19-20 वर्ष हुन लाग्यो अब मेरो यो काम गरेको अहिले पछिल्लो समयमा गएर यो टिकटकलाई धन्यवाद पनि भन्नु पऱ्यो यो टिकटकलाई अहिले चाहिँ गएर यो 2 महिना जति 2-2.5 महिना जति भयो
TikTok le chai mero 75% mero customer haru hoisinthyo bhanepachi 25-30% ta mero yo TikTok le ekdamai ramro gareko cha sir ekdamai yo TikTok lai ta TikTok Marfa, Tabacoma, Grapple. Oily Zikis of Tabacoma, special offers a kisser. Offer a royal amber, beats Malaru, Pandora, beats Malarusa, Motico Malarusa, when you may offer Makina when you have the Diriban the Dirisaman Leonio, Firebatown, Animali, Swatta Mulemas, Rambro, Prize Madina Sakevani, Pakistani. Customer born in a ticket boy. You're Pandora. You take the make demand by Lambro. Hatmalone is savage standard. You're Sura boy. You are a pay up new designer in your room. So in your good demand, the me. So I offer my bakabani in your room. Motico Malarabunisa, Mona Lisa Mala. Just jewelry with any some poor Samagiri or Miss. The Tobacco Boko to offer was a kiss, a cost of kissing go offer, Mule got tired of her Goria cigarette, where the salmon can the hair go free when they go offer Goria cigarette, waiting Mule Bravo salmon can the head say, is to say top or salmon or jewelry in some other way they discount going to one of the offer or kiss it to Colonel Mins and Clyde Nishna. Price could be same. Hajaraj. Just go like this, Mirakune rope top kind of at any boy, no? मैले जब एउटा कंट्रीमा गए एउटा ठाउँमा गए मेरो सामान बोलुनमा आयो अनि पिछल्लो सामानले अब ठाउँ जति ठुलो भए पनि संग्रह हुने हाम्रो पसलमा राख्ने ठाउँ भएन अनि त्यसपछि चाहिँ म के गर्छु भनेपछि मलाई पनि यहाँ राख्ने ठाउँ भएन तर हाम्रो दिदीबहिनीहरूलाई मैले दिए भने उहाँहरूले सम्हालेर लैसिन्छ उहाँहरूको लागि त क्लियर गर्नलाई के नयाँ सामानलाई त मैले ठाउँ दिनु पर्यो सो पुरानो सामान जब म बाहिर गए कुनै पनि कंट्री गए अनि त्यहाँबाट आउने बित्तिकै Offer sale, my relaxer. 10 days last, 15 days last. So, my little girls and offers. So, I have a $10 $1,000 India को विभिन्न ठाउँहरुमा छ हाम्रो कामहरु हुने सबैभन्दा राम्रो चाहिँ सबैभन्दा डिजाइनर र राम्रो चीजहरु जस्तै कि जति पनि छ हाम्रो सबै यो थाइमेटहरु थाइल्यान्डको सामानहरु अनि हङकङको मोती आ चाइनाको पनि थुप्रै प्रोडक्टहरु छ हामीसँग भनेपछि तपाईहरुको यही मात्र छ कि काठमाडौँमा चाहिँ पसल अथवा नेपालमा अन्त पनि छ कि ब्रान्चहरु छ या छैन के छ ठाउँमा छ हाम्रो धनगढीमा रहेको छ त्यसै गरेर हाम्रो पोखरामा रहेको छ अनि काठमाडौँमा चाहिँ हाम्रो तीन ठाउँमा छ पसल भनेपछि मैती देवी काठमाडौँको चाहिँ भन्दिम मैती देवी अनि पुरानो बानेश्वर चौकी बीटमै मैती देवी पनि चौकीको बीटमै छ त्यहाँ मेरो बहिनी बस्छ बानेश्वर पुरानो बानेश्वरको चौकीको बीटमा मेरो भाइ बुहारीहरू बस्नुहुन्छ त्यसै गरी पाटनमा चाहिँ मेरो दाइ भाउजूहरू यहाँ चाहिँ हाम्रो चारवटा अनि विशाल बजारमै 70 नम्बर पसल भनेको मेरो भाइ गोल्ड हाउसको चाहिँ हामीले छुट्टै राखेको छ यही पनि दुईटा छ हाम्रो अबको भावी योजनाहरू भने थप योजनाहरू चाहिँ के गर्ने सोचमा हुनुहुन्छ के छ धेरै गर्ने छ काम भनेको एउटा जुनून हुन्छ पर्छ म भन्छु मान्छेहरूमा एउटा जुनून हुनुपर्छ काम गर्ने म त्यो जुनून बढ्दै गइरहेको छ मैले गर्दा अब भाइ बहिनी पढ्न पाएको छ छोराछोरीहरू पढ्न पाइरहेका छन् भतिजा भदैनीहरू छ भाइ बुहारीहरू छ त्यस्तै गरेर थुप्रै छ उनीहरूलाई मैले त्यो रोजीरोटी नभन्न उनीहरूले मलाई रोजीरोटी दिएको हो उनीहरूले चाहिँ सिक्न पाएको छ काम मेहनतले गरिरहेको छ अझै गर्छु म अझै गर्छु अब चाहिँ मैले विशाल बजारमै हाम्रो टोयहरू पनि राखिसकेँ बेबी थुप्रै मलहरूमा थियो हाम्रो विशाल बजारमा दिएको थिएनन् हाम्रो व्यापार सङ्घ विशाल बजार व्यापार सङ्घ र विशाल बजार कम्पनीलाई पनि धन्यवाद अनि हाम्रो सम्पूर्ण यो विशाल बजारको पसलेहरू
हामी एकजुट भएर हामीले काम गर्छौँ. उहाँहरूले अनुमति दिनुभयो, हजुरले हेर्छ अघि न त्यो बच्चाहरूको घोडा पनि राखेको छ, सबै मलहरूमा राखेको थियो. हाम्रो गङ्गाबुम पनि छ है, त्यो यहाँ पनि राख्यो. अब त्यस्तै गरेर अझै शाखाहरू खोल्ने विचार छ मेरो. भनेपछि अहिले तपाईँको चाहिँ यहाँको जति पनि सेलहरू भइरहेको छ, जति पनि बिक्रीहरू भइरहेको छन्, तपाईँका जति पनि ग्राहकहरू आइरहेछन्, तपाईँले टिकटक मार्फत प्रचार गरेकै आधारमा आइरहेछन्? अहिले पछिल्लो समयमा त त्यस्तै त्यस्तै भइरहेछ. पहिला चाहिँ हामी फेस भएको थिएन, हामीलाई फेस हुनुपर्ने जरुरी थिएन, हामी काममै बिजी भइरहने. अनि अहिले गएर त्यस्तै त्यस्तै भयो, टिकटकमा आउनै पर्ने भयो. आइसकेपछि चाहिँ मलाई प्लस पोइन्ट नै भएको छ, एकदमै टिकटक मेरो फ्यामिली नै भन्छु म, टिकटक फ्यामिली भनेर सम्बोधन गर्छु उहाँलाई. उहाँले एकदमै माया पनि दिइसकेको छ. भनेपछि यसको दुईवटा पक्ष रहेछ, एउटा भनेको राम्रो पक्ष रहेछ भनेपछि एउटा भनेको नराम्रो पक्ष छ. नराम्रो पक्षमा चाहिँ म अनुरोध पनि गरेँ यहाँ हजुरहरूलाई, यो टिकटकहरूलाई राम्रो, जब कसैको राम्रो गर्न सकिन्न भने नराम्रो पनि पक्कै कसैको पनि, मेरो होस् या कसैको पनि होस्, यो टिकटकमा चाहिँ नगरिदिस् यो प्लिज, कसैको पनि म त्यो अनुरोध पनि गर्न चाहेँ. टिकटकबाट राम्रो चाहिँ एकदमै भएको छ, मलाई मात्रै होइन धेरैजनालाई. कुनै पनि चिज हामीले अब राम्रो गर्न सक्यो भने राम्रै हुन्छ, नराम्रो लग्यो भने नराम्रो नै हुन्छ. मलाई चाहिँ ठिकै राम्रो गरेको छ टिकटकले. थ्याङ्क यू टिकटकलाई पनि, हजुरलाई पनि. अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ बस्नुहुने ग्राहक महानुभावहरूलाई? ग्राहकहरूलाई अघि पछि मैले दसैँमा सेल, दसैँ लाग्ने बित्तिकै सेल सुरु गर्थेँ भनेपछि अहिले मैले एक डेढ महिना पहिल्यै सुरु गरिसकेको छु, यहाँहरूलाई जानकारी नै छ. यो चाहिँ मेरो दसैँ दिवालीसम्म सेल रहन्छ. यसपालि कपडा पनि आउँदैछ र हजुरहरूलाई 50% डिस्काउन्ट छ, मौकाको फाइदा उठाइछ. अनि सबैभन्दा खुसी चाहिँ मलाई न्यू पसलहरू ओपनिङ हुँदैछ. यही सामान चाहिँ मैले सेलमा राखेको छु, 50% डिस्काउन्टमा राखेँ नि त. अब चाहिँ उहाँहरूले लगेर त्यही सामानहरूबाट अब पसल सुरु गर्दै हुनुहुन्छ, अनलाइन गर्दै हुनुहुन्छ, टिकटक मार्फत पनि एकदमै राम्रो गरिराख्छ उहाँहरूले. सो हजुरहरूले मौकाको फाइदा उठाइसे, हजुरहरूको माया एकदमै पाइरहेको छु. अझै यसकै इच्छा पनि राखेको छु आगामी दिनहरूमा पनि. त्यही हो, अरू अफर चाहिँ चलिरहेको छ हाम्रोमा. मलाई चाहिँ यहाँसम्म पुग्नलाई अब कसैको साथ सपोर्ट नभएर त पक्कै पनि पुगिनँ. सर्वप्रथम मेरो विशाल बजार सहको हाम्रो दादाहरू, राजकुमार दाई, त्यसै गरी थुप्रै दादाहरू हिँड्छ अहिले, मन्जिर भाइ, थुप्रैजना हिँड्छ जो मलाई यहाँसम्म साथ छ. त्यसै गरेर हाम्रो अब विशाल बजार कम्पनीको हाम्रो राजकुमार केसी दादा, जोशी सर, मीमा दिजु, अनि पशुपति सापकोटा सर, सबैजनाले हमेसा जसगुण गर्न त सक्दैनन् तर एकचोटि गरेको जसगुणलाई म एकदमै मान्ने गर्छु. उहाँहरू नभएको भए सायद म यो ठाउँमा हुन्थेन. अब बिर्सिनै नपर्ने नाम भनेको हाम्रो विशाल बजारकै लाइन्स क्लब सर, हाम्रो दिपार सर, उहाँ चाहिँ मेरो गार्जियन सर नै होइसिन्छ. अब घर फ्यामिलीको त्यत्तिकै सपोर्ट छ, मेरो हस्बेन्डले हमेसा मैले जे काम गर्दा पनि उहाँको साथ सपोर्ट एकदमै रहेको छ. पहिला चाहिँ गर्न बिर्सिन्न थियो, अहिले चाहिँ एकदमै सपोर्ट गरिसकेको छ. र मेरो पुरा फ्यामिली, पुरा परिवार, भतिजा बदैनीहरू, मेरो दाजु भाइ, अनि मेरो छोराछोरी सानसाना छ तर उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ. सो थ्याङ्क यू अल सबैजनालाई, हजुरहरूलाई पनि थ्याङ्क यू सो मच. हुन्छ, हस् धन्यवाद. हस् हस् थ्याङ्क यू, धन्यवाद हजुर. नमस्ते, म निलम शर्मा, गल्पुटारबाट. म चाहिँ आज मेरो साथी अस्ति चाइना जानुभएको थियो सामान लिनको लागि, अनि त्यहाँ म साथी भेट्न आएको. मेरो साथीले चाहिँ साथीसँगको मेरो सम्बन्ध चाहिँ आज 15-16 वर्षदेखिको सम्बन्ध हो. म जति जे लिनुपर्छ म यहीँबाट लिन्छु यहाँ, किनकि ओरिजिनल पनि पाउँछ, होलसेलमा पनि दिनुहुन्छ. साथीले धेरै दुःख गरेर आएको मान्छे हो मेरो साथी. त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि कसैलाई इच्छा छ ओरिजिनल मोती लाउने, रुबी लगाउने, यस्तो खालको इच्छा छ भने तपाईँहरूले चाहिँ विशाल बजारमा 26 नम्बरमा आएर लिन सक्नुहुन्छ. मेरो साथीले एकदम मिलाएर दिनुहुन्छ. यो उहाँबाट चाहिँ हामीले एउटा गरी खानुपर्छ, हामीले आफै गरेर खानुपर्छ भन्ने एउटा हिम्मत पनि सिक्नुहुन्छ. यहाँ आएर हामी सामान मात्रै किन्दैनौँ, उहाँको हिम्मतलाई हेरेर हामीले फलो गर्न पनि सक्छौँ. नमस्ते, म अम्बिका केसी अरियाल, र यहाँ मेरो पनि यही बिड्सको व्यापार छ र छ. अनि हाम्रो सपनाजीसँग 17 वर्ष अगाडिदेखिको म यो व्यापारको सिलसिलामा साथी भएको छौँ र उहाँको
यो मोती यो मुंगा हरु चाहिँ वहाकोमा एकदमै ओरिजिनल ओरिजिनल पाइन्छ मेरो मेरो पनि मैले बनाएको सामान पनि उहाँले यहाँ राख्ने गर्नु भएको छ जस्तै यहाँ छ मैले बनाएको सामानहरु चाहिँ यो तपाईहरुलाई चाहिएमा यहाँ आएर होलसेलमा लिन सक्नुहुन्छ नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सरिता बस्नेत अनि म चाहिँ जय नवदुर्गा जेम सेन ज्वेलरी विशाल बजार सप नम्बर 26 मा अहिले काम गरिरहेको छु अनि मैले चाहिँ भन्नुपर्दा यहाँ काम गरेको 5-6 वर्ष जति भइसक्यो होला अनि मैले यहाँ धेरै डिजाइनहरू पनि गर्न सिकिसके आफूमा आफ्नो खुट्टामा आफै उभिने सक्षम भइसके हजुरहरूले पनि यहाँ अब के कामहरू हामीलाई सिकाइरहेको छौँ तालिमहरू पनि दिन्छ मैले धेरै डिजाइनहरू पनि गर्न सिकिसकेँ अनि सबैजनाको माया पनि पाएको छु यसै गरी सबैजना यहाँ आइसुन्छ खुसी गरेर बसाउनु पाएकोमा धेरै खुसी लाग्छ मलाई पनि हजुरहरू यो भाइरल पान्डोरा के यसले पुरा बवाल मचाइराख्यो यो चाहिँ अलिक धेरै भाइरल हुन्छ नि तहलकै मचेको छ यसले म्यामलाई फलो गरेको छु कि पहिलेदेखि टिकटकमा देखिरहेको थिएँ म चाहिँ आउनु चाहिँ फर्स्ट नमस्कार सबैजनालाई मेरो नाम चाहिँ मल्लिका अर्याल हो मैले चाहिँ यो जैनव दुर्गा जैन साइन्स ज्वेलरीबाट धेरै कुराहरू सिकेको छु है हजुरहरू पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ हामीले चाहिँ धेरै डिजाइनहरू माला मात्रै नभएर यस्तो यस्तो ब्यागहरू पनि यो हामी आफै बनाएको है हजुरहरूलाई नै सिक्नुहुन्छ भने आइसियो धेरै कुराहरू सिकिन्छ हाम्रो यहाँबाट चाहिँ मैले सपना म्यामबाट चाहिँ धेरै कुराहरू सिकेको छु उहाँले धेरै सपोर्ट धेरै माया गर्छ